नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश एकमा 20 जना संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ वर्षको शुभकामना। 2077 साल कोरोना भाइरस महामारी भए पनि निर्थक भएको उहाँको दावी। बीपी प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले पुवाल पारियो। कारवाही गर्न नगर प्रमुख तिलक राईद्वारा प्रहरीलाई निर्देशन। मोरङको छुटाछुटे स्थानमा भएको दुर्घटनामा दुईको मृत्यु। मृत्यु हुनेमा सुन्दर हरेजा नगरपालिका 7 की वृद्धा मैया श्रेष्ठ र सुनवर्षी नगरपालिका 8 का वीरेन्द्र प्रसाद मण्डल। बोइलर कुखुराको मासु हालसम्म उच्च दरानमै प्रति केजी 400 रुपैयाँ। वीर गोर्खा पत्रकारिता र नव प्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत। पुरस्कृत हुनेमा अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङ र सञ्जिता धमला। र नयाँ वर्षको सुरुवातमै गायक दिलीप पम्बोको यो मायाले के गर्यो बोलको गीतको म्युजिक भिडियो सार्वजनिक। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश एकमा 20 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 580 जना र एन्टिजेन परीक्षणबाट 23 जनामा कोरोना पुष्टि भएको हो। देशभर 4,289 पीसीआर र 421 एन्टिजेन परीक्षण गरिएको थियो। यस्तै बुधबार 129 जना संक्रमित डिस्चार्ज भएका छन्। हाल देशभर 80 जना कोरोना संक्रमितको आइसियुमा र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेश एकको मोरङमा 16, सुनसरी र प्रदेश एक बाहिरका 2-2 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 2 जना, विराटनगरमा 15, पथरी शनिश्चरीमा 1 र प्रदेश एक बाहिरका 2 जनामा संक्रमण देखिएको हो। प्रदेश एकमा सक्रिय संक्रमितको संख्या 179 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना दिनुहुँदै 2077 साल कोरोना भाइरस महामारी भए पनि निर्थक नभएको बताउनु भएको छ। उहाँले सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष 2078 को शुभकामना पनि दिनुभएको छ। उहाँले कोरोनाका कारण असफल वर्षको रूपमा भन्दा पनि सफल वर्षको रूपमा नै मान्नुपर्ने बताउनुभयो। सरकारले सही नीतिहरूको अवलम्बनबाट COVID-19 को क्षति न्यूनीकरण गर्न सफल भएको पनि दावी गर्नुभयो। चैतबाट फेरि यसको प्रभाव बढ्न थालेको भन्दै प्रधानमन्त्रीले जनतालाई सजगता अप्नाउन आग्रह गर्नुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले पुवाल पारेको पाइएको छ, जसका कारण पानी आपूर्तिमा समस्या भएको थियो। मङ्गलबार दिउँसो 2 जना अज्ञात व्यक्तिले खनेर जङ्गलबाट पम्पिङ गरेर ल्याएको खानेपानीको मुख्य पाइपलाइनमा पुवाल पारिदिएको हो। पुवाल पार्नुको उद्देश्यबारे हालसम्म खुलेको छैन। धरान उपमहानगरका नगर प्रमुख तिलक राईको नेतृत्वमा पुगेको अनुगमन टोलीले त्यस्तो भेटेपछि कारवाही गर्ने चेतावनी दिनुभयो। नगर प्रमुख राईले खानेपानी आयोजनालाई असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। पाइपलाइनमा खनेर पुवाल बनाएको स्थानीयले दावी गरेका छन्। तर ती व्यक्तिहरू को हुन् भन्ने बारेमा खुल्न सकेको छैन। बीपीमा गए रातिदेखि पानी अवरुद्ध बनेको थियो। नगर प्रमुख राईले साबिक खानेपानी संस्थानका कर्मचारीहरूबाट जानाजान असहयोग भइरहेको दावी गर्नुभयो। उहाँले यस विषयमा इलाका प्रहरी कार्यालयलाई जानकारी गराउनु भएको छ। मोरङको छुट्टाछुट्टै स्थानमा आज बिहानै भएको सडक दुर्घटनामा पनि 2 जनाको मृत्यु भएको छ।
मोरङ प्रहरीका अनुसार सुन्दरहरिचा नगरपालिका साथमा टिपरको ठक्करबाट स्थानीय 65 वर्षीय मैया श्रेष्ठको निधन भएको हो। प्रदेश 102-001-8530 नम्बरको टिपरले पैदलयात्री श्रेष्ठलाई ठक्कर दिँदा गम्भीर घाइते बनेकी थिइन्। नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा बिहान 6 बजे मृत्यु भएको हो। त्यस्तै 4:15 बजे मोरङकै सुन्दरवर्षी नगरपालिका 8 का 30 वर्षीय वीरेन्द्र प्रसाद मण्डलको मोटरसाइकल दुर्घटनामा परि ज्यान गएको छ। बिआर 38R8790 नम्बरको भारतीय मोटरसाइकल आफै अनियन्त्रित हुँदा मोटरसाइकलमा सवार मण्डलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोटरसाइकल चालक 29 वर्षीय चन्दन केवटलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बोइलर कुखुराको मासु हालसम्मै उच्च रहेको छ। प्रति केजी 400 रुपियाँले धरानमा आज बिक्री भएको छ। मासु व्यवसायका अनुसार बोइलर कुखुराको अभाव भएका कारणले मासुको मूल्य उच्च भएको हो। लकडाउनको समयमा कुखुराको मासुको मूल्यमा भारी गिरावट आए पनि हाल उच्च भएको हो। मागभन्दा आपूर्ति कम भएकाले मासुको मूल्य उच्च भएको धरान 15 का मासु व्यवसाय गर्दै आउनुभएका सङ्गम तामाङले बताउनु भयो। धरानमा झन्डै 3000 केजी कुखुराको मासुको माग रहेको छ। माग अनुसार आपूर्ति कम भएका कारण मूल्य उच्च भएको बोइलर कुखुराका थोक व्यवसायी मिनकुमार दाहालले जानकारी दिनुभयो। बर्ड फ्लूका कारण पनि किसानले यो बेलामा बोइलर कुखुरा लाउन छाडेका छन्। वीर गोर्खा पत्रकारिता र नव प्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत भएका छन्। अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङलाई वीर गोर्खा पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको छ। उहाँहरूलाई जनही नगद 25,000 रुपियाँले पुरस्कृत गरिएको छ। त्यस्तै नव प्रतिभा वीर गोर्खा पत्रकारिता पुरस्कारबाट सञ्जिता धमलालाई पुरस्कृत गरिएको छ। उहाँलाई नगद 20,000 रुपियाँसहित सम्मान पत्र प्रदान गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राई, प्रमुख संस्थापक गोर्खा कम्पनी ट्रेनिङ सेन्टरका सञ्चालक प्रेम मुकारुङ राई लगायतले पुरस्कार वितरण गर्नुभएको छ। गोर्खाको विकृति विसङ्गतिबारे समाचार लेखेको भन्दै पुरस्कृत गरिएको हो। यसै वर्षबाट पुरस्कार वितरण गर्न थालिएको हो। धरान 18 रहेको ट्रेनिङ सेन्टरले आफ्नो स्थापनाको अवसर पारेर पुरस्कार वितरण गर्न थालेको हो। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको भर्तीमा जाने युवाहरूलाई तालिम दिँदै आएको छ। यस वर्षदेखि पोखरामै सबै छनौट हुने भएको छ। अब कला र मनोरञ्जन। नयाँ वर्षको सुरुवातमै गायक दिलीप पोम्बले यो मायाले के गर्यो बोलको गीतको भिडियो सार्वजनिक गर्नुभएको छ। फोम्बोकै शब्द सङ्गीतमा भिडियो सार्वजनिक भएको हो। सञ्जीव रायले सङ्गीत संयोजन गर्नुभएको छ। गीतमा नायिका तथा मोडल रेखा लिम्बू र गायक स्वयंको अभिनय रहेको छ। नरेन्द्र लिम्बूको निर्देशनमा बनेको गीतको सम्पादक विनय कंसकारले गर्नुभएको छ। लिम्बू समुदायको पोकन्दी र नेपाली लोक शब्दलाई सम्मिश्रण गरी गीतलाई नयाँ शैलीमा गाउनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 20 जना संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ वर्षको शुभकामना। 2077 साल कोरोना भाइरस महामारी भए पनि निर्थक भएको उहाँको दावी। बिपी प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले पाल पारियो। कारवाही गर्न नगर प्रमुख तिलक राईद्वारा प्रहरीलाई निर्देशन। मोरङको छुट्टाछुट्टै स्थानमा भएको दुर्घटनामा 2 को मृत्यु। मृत्यु हुनेमा सुन्दर हरेजा नगरपालिका 7 की वृद्धा मैया श्रेष्ठ र सुनवर्षी नगरपालिका 8 का वीरेन्द्र प्रसाद मण्डल। बोइलर कुखुराको मासु हालसम्मै उच्च। धरानमै प्रति केजी 400 रुपियाँ। वीर गोर्खा पत्रकारिता र नव प्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत।
पुरस्कृत हुनेमा अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङ र सञ्जिता धमला। र नयाँ वर्षको सुरुवातमै गायक दिलीप पम्बोको यो मायाले के गर्यो बोलको गीतको म्युजिक भिडियो सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।